कोरोना संक्रमणको कारण लामो समय बन्द भएका काभ्रेका होटल र पार्कहरूमा आन्तरिक पर्यटकको चहलपहल देखिन थालेको छ। कोरोना संक्रमितको दर कम भइसकी पार्क होटल तथा रिसोर्टमा बस्न आउने आन्तरिक पर्यटकहरूको चहलपहल बढ्न थालेको हो। एक रिपोर्ट। आन्तरिक पर्यटकको चहलपहल देखिन थालेसँगै काभ्रेमा लामो समयदेखि बन्द रहेका होटलहरू खुल्न थालेका हुन्। काभ्रेको नवबुद्ध, धुलीखेल, दोलालघाट तथा अन्य क्षेत्रमा रमाउन आउने आन्तरिक पर्यटकको संख्यामा सुधार आएपछि होटल तथा रिसोर्टहरू खुल्न थालेका हुन्। होटल तथा रिसोर्टमा नेपाल सरकारले जारी गरेको स्वास्थ्य मापदण्ड अपनाई सेमिनार, गोष्ठी, पार्टी भेला लगायतका कार्यक्रम समेत सुरु भएको छ। आन्तरिक पर्यटकको चहलपहल बढीसँगै पर्यटन व्यवसायले नयाँ रूप लिने विश्वास काभ्रेका पर्यटक व्यवसायीले गरेका छन्। लकडाउनको कारणले जुन ट्रासले गर्दाखेरि यति प्रब्लम आइरहेको थियो नि त, अब जुन दुई चार पैसा कमाउनलाई निधाउधाउ परिरहेको थियो, अहिले त्यो सबै आशाहरू अहिले बिस्तारै खुकुलो भए अन्तर्गत नै हामीले बिस्तारै पहिला यो आशाहरू पलाउँदै आएको छ होइन। सो जुन इन्भाइरोमेन्ट हामीले बनाएको थियौँ यो ठाउँको लागि भनेर, अब त्यो बन्दै पनि छ अलिअलि इन्भाइरोमेन्टहरू, त्यही तरिकाले हामीले बनाउँदै पनि छौँ होइन। सो अब पहिलाको तुलनामा अहिले अलिअलि मान्छेहरू आएको कारणले थोरै आशा पलाएको हुन्छ। नवबुद्ध, धुलीखेल, पनौती, भकुण्डेबाट मनोरम हिमालको दृश्य अवलोकन गर्न आन्तरिक पर्यटकको रोजाइमा काभ्रे जिल्ला पर्ने गर्दछ। कोरोना संक्रमणको दर कम भएसँगै अब धेरै डर त्रास नभएको हुनाले घुमफिरमा निस्केको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ। कोभिडको असर पहिले त अब भए भएकै हो, अहिले चाहिँ केही अलिक केही कम भएको अवस्था छ। पहिले जस्तो नै पूर्ण रूपमा त भइसक हटिसकेको छैन यसको असर, तैपनि सङ्क्रमित हुने क्रम त जारी छ। तैपनि अब यहाँ काम विशेषले म यहाँ जिल्लामा आएको, त्यही भएर यसो घुमाउनु त यो धुलीखेल हाइट के कस्तो रहेछ जिल्ला आएको बेलामा भनेर यहाँ निस्किया हो। त्यसै गरी धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्थल नवबुद्धमा धार्मिक पर्यटकको भिड लाग्न थालेको छ। विशेष गरी गएको हप्तादेखि काभ्रेका पर्यटकीय क्षेत्रहरूमा आन्तरिक पर्यटकको चहलपहल बढेको हो। काभ्रे सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।